नमस्कार, स्वागत छ स्टडी नेपाल लेसन च्यानलमा। हरेक थ्योरेटिकल सब्जेक्ट राम्रोसँग बुझ्नको लागि बिस्तारै पढ्ने हाबिट बसाल्नुपर्छ। जस्तै कि प्रिन्सिपल अफ म्यानेजमेन्ट, इकोनोमिक्स, इङ्ग्लिस ती सबैको राम्रोसँग मिनिङ बुझ्ने गरी यदि पढ्न थाल्यो भने हामीले त्यसलाई बेहतर समझ्न सक्छौँ। यदि जब बुझ्न थाल्नुहुन्छ भने पढाइप्रति तपाईलाई खुसी हुन थाल्छ र पढाइमा इन्ट्रेस्ट पनि बढ्न थाल्छ। कम पढ्ने तर बिस्तारै पढ्ने र आफ्नो व्यवहारिक जीवनसँग जोडेर पढ्ने। डाक्टर विवेक बिन्द्राले जुन बिजनेस लेसन दिनुहुन्छ त्यो धेरै जसो बिजनेस लेसन हाम्रो किताबसँग मिल्दोजुल्दो हुन्छ। आज हामी बिजनेस इङ्ग्लिस च्याप्टर नम्बर 3 बिजनेस भोकाबुलरी पढ्न गइरहेको छौँ। त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरेर प्रोत्साहन दिनुहोस्। आउँदो समयमा मैले राम्रो टेक्नोलोजी प्रयोग गरेर राम्रो भिडियो बनाउने प्रयास गर्छु। हामीले 3rd इयर, 4th इयर र 2nd इयरको भिडियो पनि बनाएर प्रिपरेसन गर्ने प्रयास गर्छु, जुन कि तपाईले बिना क्लास लिकन पनि पढ्न सक्नुहुन्छ घरमै बसेर। अब आउने टपिक तर्फ। बिजनेस भोकाबुलरी। संसारमा जति संगठन छन्, जति व्यवसाय छन्, त्यसमा सबभन्दा बढी शब्दको प्रयोग कुन हुन्छ जसले व्यवसायलाई प्रभावकारी बनाउँछ र कम्युनिकेसनलाई बेहतर बनाउँछ? Importance of business vocabulary. Number 1. To understand word, phrase and terminology about business. Number 2. Good vocabulary makes good communication. यसले कम्युनिकेसनलाई राम्रो बनाउँछ। Number 3. It can potentially contribute to better job performance and productivity. यसले उत्पादन क्षमतालाई र जब गर्ने परफर्मेन्सलाई बेहतर बनाउँछ। It can lead to your career advancement, increase in salary and promotion in job. जॉबमा प्रमोसन दिलाउँछ, सेलेरीलाई बढाउँछ र करियरलाई एडभान्स बनाउँछ। बिजनेस भोकाबुलरी इन युज। बिजनेस भोकाबुलरीको प्रयोग। नम्बर 1. कम्युनिकेसनलाई सफा र सानो बनाउन। नम्बर 2. टु डेभलप इन्टरपर्सनल स्किल एन्ड कन्फिडेन्स। कन्फिडेन्स र स्किल बढाउन। बिजनेस स्पेसिफिक टर्मिनोलोजी। बिजनेसमा खास तौरले कुन शब्दावलीको सबभन्दा बढी प्रयोग गरिन्छ त्यसको बारेमा अब हामी विस्तारले पढ्न गइरहेका छौँ। एडभर्टाइजिङ टर्म। विज्ञापन गर्दा यी शब्दको प्रयोग गरिन्छ। एड, बेनिफिट, कमर्सियल मिन्स जुन पैसा दिएर विज्ञापन गरिन्छ। पोस्टर, प्राइम टाइम। प्राइम टाइम त्यो समय हो जहाँ धेरै ऑडियन्स फ्री हुन्छन्, जस्तै कि साझाको टाइम। प्रमोट, साइन बोर्ड, स्लोट, टार्गेट। विज्ञापनमा यी शब्दको प्रयोग हुन्छ। ब्याङ्किङ टर्म। यी शब्द ब्याङ्कको कार्यमा प्रयोग गर्ने गरिन्छ। ब्यालेन्स, ब्रान्च, चेक, चेकबुक, क्रेडिट कार्ड, क्रेडिट, करेन्ट अकाउन्ट, डेबिट, डिपोजिट अकाउन्ट, फिल इन, इन्ट्रेस्ट, लोन, ओभरड्राफ्ट, पेई। कन्ट्र्याक्ट टर्म। जब करार गरिन्छ त त्यसमा प्रयोग गर्ने शब्दहरू। एग्रिमेन्ट, एपेन्डेक्स भनेको कन्ट्र्याक्ट समाप्त समय। एर्बिट्रेसन। दुई पार्टीबीच सेटलमेन्ट गराउनेलाई एर्बिट्रेसन भनिन्छ। आर्टिकल, क्ल्युज, कन्डिसन। फोर्स मेज्योर भनेको सुपेरियर पावर, फुलफिल। हेरेन, हेरेन भनेको डकुमेन्ट। हेरेटो, पार्टी, वारेन्ट। इम्प्लोइमेन्ट टर्म। रोजगारी सम्बन्धी शब्दहरू। बोनस, डिसमिस, इम्प्लोइ। यी शब्दहरू त तपाईँहरू समझ्नु नै हुन्छ। इन्टरभ्यू, मेटर्निटी लिभ मतलब जुन महिला प्रेग्नेन्ट हुन्छन् त्यसको लागि जुन लिभ लिन्छन् त्यसलाई मेटर्निटी लिभ भनिन्छ। नोटिस पेयर्क मतलब फ्री मिल। प्रमोसन, रिज्युम, सेलरी, स्टाफ, टेक अन मतलब स्टाफ हायर गर्नु। रिजाइन मतलब जबलाई छोड्नु। इम्पोर्ट एक्सपोर्ट टर्म। आयात निर्यात गर्दा प्रयोग गर्ने शब्द। कार्गो, कार्गो भनेको प्रोडक्ट। कन्टेनर, कस्टम्स, डिक्लियर। फ्राइट, फ्राइट भनेको जुन गुड्स ट्रान्सपोर्ट गरिन्छ। लेटर अफ क्रेडिट, मर्चेन्डिज, पैकिङ लिस्ट, क्वी, सिप, सिपमेन्ट, सिपिङ एजेन्ट, वे बिल। अब आउँछ इन्सुरेन्स टर्म। बिमा सम्बन्धी शब्दावलीहरू। एक्चुरी, जसले रिस्कलाई क्याल्कुलेट गर्छ। एसेसर, जसले सम्पत्तिको भेल्यु क्याल्कुलेट गर्छ। क्लेम, कम्प्रिहेन्सिभ कभर, कम्पनीले जुन सुरक्षा दिन्छ। इम्प्लोयर लाइबिलिटी, गुड्स इन ट्रान्सिट, इन्सुरेन्स ब्रोकर, लाइबिलिटी, लोस, पोलिसी होल्डर, प्रिमियम, रिस्क। यी शब्दहरू बिमा सम्बन्धी हुन्। बिजनेस ल टर्म। व्यवसायिक कानुन सम्बन्धी शब्दावलीहरू। एटर्नी, लयर एपोइन्टेड गर्नु। ब्रिफ, केज, कन्ट्र्याक्ट, कोर्ट अफ ल। एभिडेन्स, एभिडेन्स मतलब गवाह। गिल्ट भनेको गल्तीको जिम्मेदार। जज, ल सुइट, प्लिड जसले केस जित्छ। सोलिकेटर, लयर क्लायन्टको लागि विज्ञापन। सुई, सुई भनेको कानुनको खिलाफ केस लड्नु। अमेजिङ वर्ड्स। सम अप भनेको एभिडेन्सको चाहिँ समराइज गर्नु, रिभ्यू गर्नु र ट्रायल।
टर्म्स रिलेटेड टु अर्गनाइजेसनल स्ट्रक्चर, साङ्गठनिक बनोट सम्बन्धीको शब्दावलीहरू। एजिएम, एनुअल जनरल मिटिङ, एकाउन्ट डिपार्टमेन्ट, चेयरम्यान, डाइरेक्टर, एक्जिक्युटिभ अफिसर, हेडक्वार्टर्स, म्यानेजर्स, म्यानेजिङ डाइरेक्टर, मार्केटिङ डिपार्टमेन्ट, पर्सनल डिपार्टमेन्ट, प्रेसिडेन्ट, प्रोडक्सन डिपार्टमेन्ट, पर्चेजिङ डिपार्टमेन्ट, रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट, रिसेप्सन, सेल्स डिपार्टमेन्ट, सेयर होल्डर, भाइस प्रेसिडेन्ट। बिजनेस आइडियम एन्ड एक्सप्रेसन, व्यवसायमा कसरी प्रभावकारी बोलीको शैलीलाई सुधार्न सकिन्छ, कसरी प्रोपर ढङ्गले बोल्न सकिन्छ। यसमा गाइस बहुत धेरै शब्द र सेन्टेन्सहरू रहेका छन्, यसलाई यस भिडियो मार्फत एक्सप्लेन गर्न सकिँदैन, तर त्यो के हो र त्यसको अर्थ बुझेर इक्जाम्पल हेरेर हामीले सम्पूर्णलाई इजिली वेले त्यसलाई पढ्न सक्छौँ। एन आइडियम्स मिनिङ इज डिफरेन्ट फ्रम इट्स लिटरल मिनिङ। फर इक्जाम्पल, किक द बकेट, यसको लिटरल मिनिङ हुन्छ बकेटमा लात हान्नु, तर यसको एक्चुअल मिनिङ हुन्छ डाई अर्थात् मर्नु। यसरी विभिन्न सेन्टेन्सको इन्डाइरेक्ट अर्थ हुन्छ, जस्तो कि हेर्न सक्नुहुन्छ अहेड अफ गेम अर्थात् सक्सेसफुल। दिएको चित्रमा विभिन्न प्रकारको आइडियम र एक्सप्रेसन दिएको छ, कृपया आफै यसलाई हेरेर पढ्नुहोला। मैले छोटो समयमा धेरै कुरा समेट्ने प्रयास गरेको हुन्छु, कृपया मेरो यो मेहनत